ल एडिटिभ इन्भर्स र मल्टिप्लिकेटिभ इन्भर्स है। अब इन्भर्सको सिग्निफिकेन्स रोल भन्ने कुरा चाहिँ हामीले क्रिप्टोग्राफी पढेपछि थाहा हुन्छ होइन। अहिले चाहिँ हामी जस्ट यसको न्युमेरिकलहरू हेर्छौँ होइन। यसको प्योर एप्लिकेसन चाहिँ हाम्रो क्रिप्टोग्राफीमा छ। क्रिप्टोग्राफीमा चाहिँ हाम्रो अल्गोरिदमहरूमा होइन कुनै पनि इन्फर्मेसन सिक्रेट गर्नको लागि चाहिँ यो पर्टिकुलर कन्सेप्टहरू युज भइरहेको हुन्छ है। अब सबभन्दा सुरुमा यो दुईटामा एडिटिभ इन्भर्स र मल्टिप्लिकेटिभ इन्भर्समा चाहिँ पहिला एडिटिभ इन्भर्स हेरौँ। सो अब जेरेन भनेको हामीले पहिले हेरेर चाहिँ जेरेन भनेको के हुन्छ, 0 देखि n - 1 सम्मको रेन्ज होइन। जेरेन भनेको सेट अफ रेजिड्यू भयो होइन, जहाँ के हुन्छ 0 देखि n - 1 को नम्बरको सेट भयो। अब एडिटिभ इन्भर्स भनेको के हो भन्दाखेरि ए र बी होइन, यो ए र बी चाहिँ यही जेरेन भित्र पढ्नु पर्यो होइन। अनि प्लस के हुनु पर्यो भन्दाखेरि ए र बी चाहिँ एडिटिभ इन्भर्स अफ इच अदरलाई के हुनु पर्यो भन्दाखेरि ए र बीको समलाई चाहिँ होइन यदि यनले डिभाइड गर्यो रिमाइन्डर 0 आउनुपर्छ भन्छ है। त्यसैले हेर यो एडको मिनिङ के भन्दा जोड्ने भयो। कसलाई जोड्ने भन्दाखेरि ए र बीलाई जोड्ने होइन। ए र बीलाई जोडेपछि के गर्ने, यनले डिभाइड गर्ने होइन। अनि यनले डिभाइड गरेपछि के गर्ने, रिमाइन्डर कति आउनु पर्यो, रिमाइन्डर 0 आउनु पर्यो कि। त्यो भनेको चाहिँ हाम्रो एडिटिभ इन्भर्स प्योर भयो होइन। यो ए को बी चाहिँ प्योर हुनुको लागि के हुनु पर्यो भन्दाखेरि ए र बीको समलाई चाहिँ यनले डिभाइड गरी रिमाइन्डर 0 आउनु पर्यो। फर इक्जाम्पल है त, फाइन्ड अल एडिटिभ इन्भर्स प्योर्स इन जेटिएम भनेको छ होइन। अब जेटिएम भनेको के हुन्छ, जेटिएम भनेको 0 देखि n - 1 भनेको 0 देखि 9 सम्म गयो यसरी होइन। अब मैले नोटप्याड खोलेँ, यहाँ हेर है त। अब मलाई भने सबै एकचोटि। अब जेटेन भनेको त 0 देखि 9 सम्म भयो होइन। अब सुरुमा 0 को हेरौँ, 0 को एडिटिभ इन्भर्स को भन्दाखेरि 0मा होइन यो 0 देखि 9 सम्म कुन चाहिँ नम्बर जोड्यो भने आएको समलाई 10 ले डिभाइड गर्दा रिमाइन्डर 0 हुन्छ, किनकि यनको ठाउँमा 10 छ होइन। अब ए र बी भनेको 0 देखि 9 सम्म जुनसुकै पनि हुने भयो होइन। अब 0 को निकाल्नु पर्यो। एडिटिभ इन्भर्स प्योर भनेको 0मा कति जोड्यो भने है, त्यो रेन्ज भनेको फेरि कहाँदेखि कहाँसम्म, 0 देखि 9 सम्म होइन, बिकज वी आर डिलिङ विथ जेटेन। अब 0मा त्यो नम्बरमध्ये कुन चाहिँ नम्बर जोड्यो भने आएको समलाई 10 ले डिभाइड गर्दा रिमाइन्डर 0 हुन्छ। कति हुन्छ भन त, ल बोल त। 1 देखि 4 सम्मको, 1 देखि 4 सम्म, 0 देखि 9 जुन नम्बर लिनु हुन्छ। जति एउटा मात्र लिने कि दुईटा नम्बर लिँदा नि हुन्छ सर? अनि एउटा लिने हो, एउटा मात्र लिने। प्योरमा दुईटा मात्र हुन्छ है नम्बर, एउटा 0 भइहाल्यो, अब अर्को एउटा लिनु पर्यो। 0 सम्म त कुनै नि हुँदैन, कुनै पनि हुँदैन। होइन सर, 3 ले डिभाइड गरेर 0 आउनु पर्यो हैन, रिमाइन्डर हो हो कुनै नि हुँदैन नि त्यो त 0 सम्मको। 0 हुन्छ कि 0 चाहिँ हुन्छ हो सर, 0 हुन्छ है। ल ठिक छ है, 0 को 0 हुने भयो होइन। 0मा 0 जोड्यो भने 0 हुन्छ, 0 मोटेन 0 हुने भयो है। ल ठिक छ, त्यही नम्बर पनि लिन पाइन्छ भने पाइन्छ 0 देखि 10 जुन लिनु भयो आफै पनि लिनु पायो है। 1 मा कुन जोड्यो भने चाहिँ 10 ले डिभाइड 9 होइन। अब 2 को 8 होइन, 3 7 7 होइन, 4 6 5 5 7 4 को 6 अनि 5 को 5 होइन। अरू त भइहाल्यो होइन, 4 को 6 भएपछि 6 को 4 भइहाल्यो, देखाउनु पर्दैन त होइन। पछि यहाँ हेरेर हरेक पेयरमा के छ, हरेक पेयरमा दुईटा नम्बर हुन्छ, दुईटा नम्बरको समलाई 10 ले डिभाइड गरेर रिमाइन्डर 0 हुन्छ होइन। यो भनेको चाहिँ हाम्रो एडिटिभ इन्भर्स पेयर भयो। ठिक छ है। 6 भनेर चाहिँ 6 वटा हुन्छ भने चाहिँ 6 होइन, त्यही हेरेर एउटा दुईटा तिनवटा 4 5 6 है। अपोजिट नले पनि हुन्छ, 4 को 6 भएपछि 6 को ए प्लस बी मोड 10 ए प्लस बी मोड देन 0 हुन्छ भनेदेखि बी प्लस ए पनि मोड देन 0 भइहाल्यो। अब जब मल्टिप्लिकेटिभ, अब यसमा अलिकति टाइम बढी खान्छ है। मल्टिप्लिकेटिभ इन्भर्स होइन, मल्टिप्लिकेटिभ इन्भर्स भनेको अघि नै एडिटिभ इन्भर्सहरू एड गर्यो। अब मल्टिप्लिकेटिभहरू चाहिँ हामी मल्टिप्लाई गर्नुपर्छ हामीले होइन। भनेको के गरेर ए र बीलाई मल्टिप्लाई गर्ने होइन, अनि आएको प्रडक्टलाई यनले डिभाइड गर्ने, रिमाइन्डर कति हुनु पर्यो भन्दाखेरि 1 हुनु पर्यो है। अघि नै समलाई डिभाइड गर्दा रिमाइन्डर 0 भएको थियो, अब चाहिँ प्रडक्टलाई डिभाइड गर्दा रिमाइन्डर 1 हुनु पर्यो भन्छ है। यो भनेको चाहिँ हाम्रो मल्टिप्लिकेटिभ इन्भर्स अफ इच अदर भयो। किन ए को बी अथवा बी को ए हुनुको लागि के हुनु पर्यो भन्दाखेरि ए र बी को प्रडक्टलाई यनले डिभाइड गर्दा रिमाइन्डर 1 हुनुपर्छ। अब जेटेन मेरो है त, फाइन्ड अल मल्टिप्लिकेटिभ इन्भर्स अफ जेटेन हो किन।
यसलाई मैले छोप्दिएँ यहाँबाट सुरु गरेँ त अब हेरेँ अब Z10 भनेको अघि जस्तै हुन्छ होइन अब Z10 भनेको 0 अनि 1 होइन 2 3 4 5 6 7 8 9 जान्छ होइन 9 जान्छ अब यहाँ हेर कहिले कस्तो नोटेसन आउँछ भन्दा त्यो Z10 भनेको चाहिँ के हुन्छ भन्दाखेरि Z10 भनेको त 0 देखि होइन 0 देखि n-1 सम्म हुन्छ होइन Z10 भनेको अब कहिले कस्तो पनि नोटेसन ZN प्लस आउँछ कहिलेकाहीँ ZN प्लस आयो भने चाहिँ के गर्ने भन्दाखेरि 1 देखि चाहिँ n-1 सम्म हुन्छ है यो एउटा फरक छ इनकेस अहिले त हाम्रो नोटेसन नहोला तपाईँ भोलि पर्सि पढ्दाखेरि कुनै केसमा आयो भने चाहिँ के बुझ्नु भन्दाखेरि यदि ZN मात्र भन्यो भने 0 देखि n-1 हुन्छ लाइक ZN 5 भन्ने 0 1 2 3 4 भयो यदि ZN प्लस भन्यो भने चाहिँ 1 देखि n-1 सम्म हुन्छ है भनेको ZN प्लस 5 भने 1 2 3 4 मात्र हुने भयो त्यही फरक छ अब मैले किन भनेको भन्दाखेरि यसमा चाहिँ हामी बाइ डिफल्ट ZN प्लस भयो होइन किन भन्दाखेरि हामी 0 लिँदैनौँ होइन 0 किन लिँदैनौँ भन्दा 0ले सबैलाई मल्टिप्लाई गरेपछि 0 भइहाल्छ त्यसको त औचित्य भएन होइन मल्टिप्लाई गर्दाखेरि त्यसैले 0लाई नलिँदा केही फरक हुँदैन 1 देखि सुरु गर्छौँ हामी ल मलाई भन है त 1 लाई कतिले मल्टिप्लाई गर्यो भने आएको प्रडक्टलाई 10 ले डिभाइड गर्दा रिमाइन्डर 1 हुन्छ 1 ले 1 हैन ठीक छ 2 लाई कतिले गर्दाखेरि आएको प्रडक्टलाई 10 ले डिभाइड गर्दा रिमाइन्डर 1 हुन्छ कति हुन्छ हेर त 5 हुन्छ 5 टु द 10 रिमाइन्डर 0 भयो नि त रिमाइन्डर 1 डिभाइड 1 चाहिँ हुँदैन 1 हुँदैन हो 6 to 12 हुन्छ 12 ले 10 डिभाइड गरेर 2 आउँछ अब 1 छैन हो छैन 4 3 12 भयो 5 3 यसको छैन यसको छैन 3 को 3 को 3 हो छैन 7 छ सर 7 3 7 21 हो नि त 3 7 21 हो 21 मोट 1 हुन्छ हैन अनि 4 को पनि छैन हो छैन 5 को 5 पनि छैन 12 हुन्छ त्यो पनि गर्दैन 7 को 7 र 7 को 6 को 6 को पनि पनि छैन 7 को त 3 हुने भयो हैन 6 को 7 को 3 भयो हैन 8 को 8 पनि छैन 9 को 9 छ सर 9 त 81 9 81 भयो अहिले ल अब यहाँ हेर है अब एडिटिभ इन्भर्स चाहिँ सबैको हुन्छ हैन मल्टिप्लिकेटिभ इन्भर्स सबैको नहुन सक्छ है अब कस्तोको हुन्छ कस्तोको हुँदैन भन्ने कुरा हेर है त कस्तो यहाँ एउटा प्याटर्न छ कि जस्तो हेर त 1 को छ 3 को छ 7 को छ अनि 9 को छ हैन यो तीनटाको चाहिँ हाम्रो के छ भन्दाखेरि मल्टिप्लिकेटिभ इन्भर्स छ भने हैन अब हेर त 2 को छैन 4 को छैन 5 को छैन 6 को छैन 8 को छैन किन यिनीहरूको चाहिँ छैन ल एउटा कुरा भन्दा मलाई कस्तोको चाहिँ हुँदो रहेछ कस्तोको चाहिँ हुँदैन रहेछ त इन्भर्स के प्याटर्न छ हेर त हामीले पढिसकेका छ यसमा अगाडि क्लासमा अडको हुन्छ भनेको 5 त अड छ नि फेरि 5 को हुँदैन नि त सर रिमाइन्डर 1 चाहिने हैन सर रिमाइन्डर 1 चाहिने हो E1 ले त रिमाइन्डर 1 आउँदै हैन रिमाइन्डर दुईटाको आउन सक्छ कि नहुनु यहाँ पो नआएको ए अरुमा पनि अरु हुन सक्छ अब इभन 1 नआयो भने फेरि 5 छ फेरि 5 त अड हो फेरि 5 अड पनि 1 आएन नि त हामीले यो भन्दा अगाडि क्लासमा पढाएको छ कुरा है ठ्याक्कै त्यसलाई तिमीले अब त्यो थाहा नभएको मात्र मैले भनेपछि ए भन्ने हुन्छ कि त्यो के आइडिया छ हेर त यिनीहरूको छ कि यिनीहरूको किन भयो त यिनीहरूको पछि यो 1 3 2 बाट मोड गर्दा चाहिँ 1 आउँछ त्योबाट मोड 1 आउँछ यो मोड 2 गर्दा 1 आउँछ अनि 5 पनि त मोड 2 गर्दा 1 आइहाल्छ नि त 5 त यहाँ छ नि त फेरि
हैन अब यस्तो भनौँ भने यो 1379 को र हैन यसको र यो 10 सँग के रिलेसन छ Z10 सँग किन हामीले Z10 मा हेरे हो नि त ल म लेख्छु है त एउटा ल एउटा कुरा भनौँ मलाई है त GCD अफ हैन GCD अफ 1 र 10 कति हुन्छ कस्तो प्रोग्राम लेखेको ग्रेटेस्ट कमन त्यो हेर्नु त्यति थाहा भइहाल्छ नि अब त हामीलाई हैन 1 र 10 को 1 हुन्छ हैन 1 हुन्छ ग्रेटेस्ट कमन डिभिजन 3 र 10 को कति हुन्छ 1 नै हुन्छ 1 नै हुन्छ GCD अफ 7 र 10 को कति हुन्छ 1 नै हुन्छ GCD अफ 9 र 10 कति हुन्छ 1 नै हुन्छ ल प्याटर्न आयो नि त ल हेर अब तल हेर त 2 र 10 को GCD कति हुन्छ 2 हुन्छ हो अनि 4 सम्म कति हुन्छ 4 को 10 कति हुन्छ 4 र 10 को 2 नै 2 नै हुन्छ 5 र 10 कति हुन्छ 5 हुन्छ 5 हुन्छ 6 र 10 कति हुन्छ 2 हुन्छ 2 हुन्छ 8 को 10 कति हुन्छ 2 नै हुन्छ 8 र 2 नै हुन्छ हैन भनेपछि कसैको 1 हुन्छ हुँदैन नि त्यसैले के थाहा भएर त जुन जुन नम्बरको चाहिँ त्यो ZN सँग N सँग चाहिँ GCD 1 हुन्छ त्यसको मात्र के हुन्छ भन्दाखेरि मल्टिप्लिकेटिभ इन्भर्स हुन्छ भने बुझ्नु पर्यो के अब है भनेपछि कस्तो नम्बरको हुन्छ कस्तो जस्तो फर एक्जाम्पल मैले के सोधेँ भन्दाखेरि एक्जाममा तिमीले यस्तो सोधेँ है फाइन्ड द मल्टिप्लिकेटिभ इन्भर्स अफ 5 इन Z15 भन्यो हो ल हेर यस्तो क्वेसन आयो है अब तिमीले त्यो Z15 भनेको 1 देखि 14 सम्मको हरेक नम्बरलाई तिमीले मल्टिप्लाई गरेर त्यो टेस्ट गर्ने होइन के सबभन्दा सुरुमा के हेर भन्दाखेरि यहाँ के छ दुईटा नम्बर एउटा 5 छ अर्को 15 छ हैन अब के गर यसको GCD हेर कति आयो 5 आयो हैन हैन भनेपछि अब के गर्नु पर्यो हामीले अब तिमीले एक्जाममा एन्सर के लेख्नु पर्यो भन्दाखेरि सिन्स हैन GCD of 5 and 15 is not equals to 1 the multiplicative inverse of 5 in Z15 does not exist भन्दै पुगिहाल्यो त्यो चेक गर्नै पर्दैन हेर्नै पर्दैन है त्यसरी एन्सर त्यसरी लेख्ने हो अब सपोज यहाँ मैले 4 दिए अरे 4 र 15 कति हुन्छ GCD 1 नै हुन्छ 1 हुन्छ हैन अब चाहिँ निकाल्नु पर्यो के अब 4 को त GCD 1 हुन्छ भनेपछि इन्भर्स त भएन हैन अब निकाल्यो के अब चाहिँ तिमीले निकाल्यो त्यसैले तिमीले एक्जाममा चाहिँ हैन कुनै पनि नम्बरको मल्टिप्लिकेटिभ इन्भर्स निकाल्यो भने पहिला तिमी GCD चेक गर यदि त्यो दुईटाको GCD 1 छ भने मात्र हामीले फर्दर जाने हो इन्भर्स निकाल होइन भनेदेखि तिमीले मल्टिप्लिकेटिभ इन्भर्स छैन भनेर लेखिदिनु है ल यी लेखा चाहिँ हेरे नोट आएर त एनी इन्टिजर a in Zn has multiplicative inverse if and only if a and z are co-prime हैन co-prime भनेको त्यही हो के हैन दैट इज GCD of a n equals to 1 हुनुपर्यो यसरी सर सर अस्ति तपाईले लुकस लेमर पढाउनु भएको थियो नि लुकस लेमर त्यसमा 11 चाहिँ ट्राई गर्दिन न सर 11 ले प्राइमै देखाएन यसमा 11 कति डिभाइड गर्ने त ल यस्तो हुन्छ कि तिम्रो सबै जस्तो हामी यो पछि हैन हामी यो मिलर रबिन पनि पढ्छौ यहाँ मैले प्रोबेबल लेखेको छ हैन यस्तो हुन्छ तिम्रो म पछि यो पढ्दाखेरि भन्नु होला हैन तिम्रो कतिपय कुराहरुमा त तिम्रो फर्स्ट पोजिटिभ फर्स्ट नेगेटिभ भन्ने हुन्छ कि त्यसैले म जस्तो भनेको थिएँ नि यो प्राइमरी टेस्टिङ भनेको ठुलो इस्यु हो तिमीलाई प्राइम यो हो कि हैन भने चेक गर्ने एकदम पर्फेक्ट अल्गोरिदम बनाउनु सकेको छैन नि जस्तो यो हामी पछि मिलर रबिन पढ्छौँ मिलर रबिनमा के हुन्छ भन्दाखेरि यसले कम्पोजिट भनेको नम्बर चाहिँ 100% कम्पोजिट हुन्छ तर यसले प्राइम हो भनेर भने नम्बर प्राइम नहुनु पनि सक्छ के त्यसैले प्रोबेबली लेखेको छ नि हैन त्यस्तो हुन्छ अब हेरौँ है त हिसाब त तिमीले भनेको कुरा पनि हेरौँ न लुकस लेमरले स्योर हो भन्छ हैन सर प्राइम हो भने लुकस लेमरले अब लुकस लेमरको केस हेरौँ लुकस लेमरको केसमा अब यो भनेको तिमीले स्टार्टमा पढाएको छ नि टाइप 1 र टाइप 2 एरर हैन अब लुकस लेमरको चाहिँ के एरर छ त्यो हेर्नु पर्ला हैन तर तिमीले भने 11 भने हैन हजुर 11 को देखाएन प्राइम हो भने यो लुकस लेमरले त मर्सिन प्राइम मात्र खोज्छ जस्तो लाग्यो सर कस्तो प्राइम
मर्सिन प्राइम सर 2k मर्सिन प्राइम - 1 ले जुन भ्यालु दिन्छ सर हजुर हजुर त्यो हजुर मात्र प्राइम हो भने त्यो मात्र प्राइम हो भने चेक गर्छ भने जस्तो लाग्यो हुनसक्छ पहिला हुनसक्छ 11 12 मा हेरेको थिएँ अँ तर स्योर छैन कि अस्ति तपाईँले पठाउँदाखेरि अनि मैले फेरि हेरेको त्यसले त मर्सिन प्राइम मात्र चेक गर्छ सर होला होला हो मर्सिन प्राइम होइन भए चेक गर्दैन होला होला पक्का एकचोटि त्यो हुनसक्छ है 11 को कम्पोज देखाएको छ त्यही जस्तो 11 होइन को तिम्रो कम्पोजिट तिम्रो हरेक अल्गोरिदमहरूको चाहिँ होइन आफ्नो प्रोपर्टिजहरू हुन्छ क्या होइन अब जस्तो तिम्रो चाहिँ अब यही जस्तो तिम्रो यही जुन लुकास लेमारले होइन लुकास लेमारले चाहिँ तिम्रो अब के अरे यो लुकास लेमारले चाहिँ सबै अल्गोरिदम सबै प्राइमहरू चाहिँ एक्ज्याक्टली थाहा पाउने हो भनेदेखि त होइन अब तिम्रो यो पर्टिकुलर केस चाहिँ अरू अल्गोरिदममा चाहिँ हुँदैन त्यसैले गर्दा मलाई जहाँसम्म लाग्छ तिमीले भनेको चाहिँ ठिक होला किन भन्दाखेरि होइन यो जुन कन्सेप्ट छ नि यो कन्सेप्ट यो भनेको अरू मर्सिन प्राइमर कन्सेप्ट हो नि त होइन हजुर हजुर हो त्यसले गर्दा तिमी त्यस्तो इलेभेनलाई चेक नगर तिमीले भनेको कुरा ठिक होला ल किन भन्दा 2n - 1 भनेको मर्सिन प्राइमर कन्सेप्ट हो होइन त्यसले गर्दा जुन हाम्रो यम युजर छ नि त्यसले गर्दाखेरि यसले मर्सिन प्राइमर मात्र चेक गर्छ होला क्या ठिक छ ठिक ठिक यसले गर्दाखेरि ल है त ठिक छ ल अनि चाहिँ अब सपोज के भन्छ 11 प्राइम हो कि हैन चेक गर्न मिल्दैन हैन सर लुकास लेमरबाट मिल्दैन अब मर्सिन प्राइमर मात्र मिल्छ ल अब यसमा हेर त यसमा हामीले भर्खर निकाल्यो Z10 को निकाल्यो अब एउटा काम गर त तिमीले चाहिँ के गर भन्दाखेरि हैन Z7 को निकाल त Z11 धेरै हुन्छ Z7 को निकाल त ल Z7 मा कुन चाहिँ प्राइमरी इन्भर्स निकाल Z7 मा मल्टिप्लिकेटिभ इन्भर्स निकाल्ने इन्भर्स निकाल्ने सबै मल्टिप्लिकेटिभ इन्भर्स हुन्छ 0 बाइक 0 ननिकाल्ने 1 देखि 6 सम्म सबैको हुन्छ सबैको हुन्छ किनभने 7 नम्बर हो एक्ज्याक्टली म त्यही सोध्न लाग्यो किनकि 7 प्राइम नम्बर हो नि त 7 प्राइम नम्बर चाहिँ सबैसँग को प्राइम भइहाल्छ हैन भने सबैको हुन्छ भन्नु खोजे है ल ठिक छ अब अल्गोरिदम हेरौँ है त अब एउटा कुरा अब एउटा अल्गोरिदम पढ्छौँ हामी हैन कता के हो एक्सटेन्डेड युक्लिडियन अल्गोरिदम भन्ने छ है यो अल्गोरिदम चाहिँ जिसिडी पनि निकाल्न मिल्छ किन यसमा जिसिडी पनि आउँछ हैन अब तिमीले कहिले भनिदिन्छ कि फाइन्ड द मल्टिप्लिकेटिभ इन्भर्स अफ दिस अन दिस युजिङ एक्सटेन्डेड युक्लिडियन अल्गोरिदम भनेपछि यो अल्गोरिदम ट्रेस गर्नु पर्यो हामीले हैन अब कसरी गर्ने अल्गोरिदम यहाँ गिभन छ है अल्गोरिदम हामीसँग यहाँ छ हैन अब कसरी गर्ने हेर एउटा सँगसँगै ट्रेस पनि गर्नलाई हामी चाहिँ फाइन्ड द मल्टिप्लिकेटिभ इन्भर्स अफ 11 इन Z26 भनेको छ हैन भनेपछि अब के गर्ने भन्दाखेरि यहाँ R1 R2 T1 T2 छ हैन R1 इक्वल्स टु n छ R2 इक्वल्स टु b छ हैन हेर त यहाँ R1 इक्वल्स टु चाहिँ n छ R2 इक्वल्स टु b छ अब n भनेको के हो भन्दाखेरि n भनेको त भइहाल्यो हैन हामीसँग कतिवटा भेरिएबल छ हेर त्यसमा हैन q छ हैन R1 छ R2 छ R छ अनि T1 छ T2 छ T छ किन अब यसमा हेर्ने हो भनेदेखि हैन हाम्रो b भनेको जसको निकाल्दैछु नि हैन त्यो पनि हाम्रो b भयो हैन र Z26 मा जुन छ त्यो भनेको चाहिँ हाम्रो n हुन्छ कि जहिले Zn भनेको Zn भइहाल्यो हैन अनि जसको निकाल्दैछौँ त्यो भनेको चाहिँ हाम्रो b भयो त्यसैले फाइन्ड द मल्टिप्लिकेटिभ इन्भर्स अफ 11 Z26 भनेको b भनेको 11 भयो 26 भनेको n भयो है त अब यहाँ हेरौँ
अब R1 इक्वल्स टु n छ किन R1 मा n राख्यो n भनेको 26 भनेपछि हामीले R1 मा n राख्यो हैन अनि R2 मा b राख्यो b भनेको 11 छ यहाँ राख्यो अब हेर T1 मा 0 T2 मा 1 इनिसियलाइज गरे हैन T1 मा 0 T2 मा 1 इनिसियलाइज गरे सकिहाल्यो हैन अब हाम्रो लुप घुम्छ लुप कहिलेसम्म घुम्छ भन्दाखेरि हाम्रो R2 को भ्यालु चाहिँ 0 भन्दा ठुलो अथवा पोजिटिभ भइसक्छ भन्नु खोजे हैन यसरी घुम्छ यो भन्दा बाहिर यहाँ अहिले पछि हेर्नु होला हैन पछि R2 हाम्रो के छ ग्रेटर देन 0 भन्छ R2 कति छ हाम्रो 11 छ हैन ग्रेटर देन 0 छ हो कन्डिसन ट्रु भयो ट्रु चाहिँ कहाँ गयो भित्र गयो हैन भित्र भनेको हाम्रो क्यू क्वेशन निकालेछ नि क्यू भनेको R1 / R2 भनेको R1 भनेको 26 छ R2 भनेको 11 छ 26 / 11 भनेको क्वेशन भनेको 2 हो कि 2 टाइम्स जान्छ हैन त्यो भएपछि यहाँ क्यू भनेको 2 आयो क्यू भनेको 2 आयो हैन अनि यो R भनेको रिमाइन्डर हो कि यो R भनेको रिमाइन्डर भनेपछि 26 मोड 11 भनेको 4 आयो रिमाइन्डर हैन 4 यहाँ आयो अब के गरेछ हेर त अब R2 चाहिँ R1 मा राखेको छ हैन R चाहिँ R2 मा राखेको छ हैन सब गरे जस्तो होइन ले त्यसै तिम्रो हेर यहाँ नेर के गर्यो भन्दाखेरि R2 चाहिँ R1 मा राख्यो हैन अनि R लाई चाहिँ कहाँ राख्यो भन्दाखेरि R2 मा राख्यो हैन अनि फेरि T निकालेछ T हामीले यहाँ निकाल्यो अनि सेम प्रोसेस हो के T2 चाहिँ T1 मा राखेको छ T चाहिँ T2 मा राखेको छ यो तिम्रो R1 R2 R र T1 T2 T को ठ्याक्क प्रोसेस भनेको एकदम सिमेट्रिक छ के जे गर्ने त्यही गर्ने हो के अब माथि आयो फेरि हैन फेरि माथि आयो लुप घुम्यो नि त लुप हैन यहाँ भएपछि लुप घुम्यो लुप भएपछि के चेक गर्छ R2 चेक गर्छ R2 कति छ 4 छ ग्रेटर देन 0 हो कन्डिसन ट्रु छ फेरि उसले के गर्छ भित्रको क्यू निकाल्यो 11/4 भनेको 2 हैन 11 मोड 4 भनेको 3 रिमाइन्डर भनेको सो त्यसरी आयो हैन अनि के गर्यो फेरि हेर त के गर्यो यहाँ हेर त 4 लाई यहाँ R2 लाई R1 मा राख्यो हैन अनि R लाई R2 मा राख्यो अब सिमिलरली हैन सिमिलरली तिमीले T1 T पनि निकाले सरी अनि यहाँ पनि के गर्ने भन्दाखेरि T2 लाई T मा राख्ने T1 मा राख्ने हैन अनि T लाई T2 मा राख्ने सो भन हैन अनि फेरि के चेक गर्छ R2 चेक गर्छ ग्रेटर देन 0 छ कन्डिसन ट्रु भयो फेरि उसले के निकाल्छ क्यू निकाल्छ क्यू भनेको हाम्रो 1 आयो अनि 4 मोड 3 भनेको 1 आयो अनि फेरि के गर्छ R1 R2 लाई स्वप गर्छ हैन R2 लाई R1 मा राख्छ R लाई R2 मा राख्छ अब T निकाल्छ यहाँनिर हैन यहाँनिर T निकाल्छ हैन T निकाल्यो फेरि के गर्छ उसले T निकालेपछि हैन T2 लाई T1 मा राख्छ अनि T लाई यहाँ राख्छ हैन हो किन अब फेरि अब R2 चेक गर्छ ग्रेटर देन 0 छ फेरि कन्डिसन ट्रु भयो क्यू पनि निकाल्यो हैन R पनि निकाल्यो यसरी आयो हैन अनि फेरि के गर्यो R2 लाई R1 मा राख्यो हैन अनि के गर्यो फेरि R लाई R2 मा राख्यो यहाँ पनि निकाल्यो हैन हामीले यहाँ के निकाल्यो भन्दाखेरि T निकाल्यो हैन फेरि अनि के गर्यो T2 लाई T1 मा राख्यो अनि T लाई T मा राख्यो T2 मा राख्यो T लाई हैन अब R2 चेक गर्छ R2 ग्रेटर देन 0 छ छैन हैन कन्डिसन फल्स भयो लुप भन्दा बाहिर अब यहाँ आयो हैन अब हाम्रो कहाँ आयो भन्दाखेरि यहाँनिर आयो अब लुप सक्यो नि त लुप सकेपछि हाम्रो यहाँ अब यो कन्डिसन चेक गर्यो ल एउटा कुरा भन्नु त मलाई R1 = 1 किन चेक गरे होला कसैले भन्नु त R1 को भ्यालु 1 नै हुनुपर्छ नि किन चेक गरे होला मल्टिप्लिकेटिभ इन्भर्स अनि मल्टिप्लिकेटिभ इन्भर्स त मोड गरेपछि 1 आउने हो हैन त्यो पनि ठीक हो तर R1 को 1 हुने कारण चाहिँ त्यो होइन के किन होला R1 को भ्यालु 1 नै R1 को भ्यालु 1 भएन भने इन्भर्स हुँदै हुँदैन के त्यसै R को भ्यालु R1 को भ्यालु चाहिँ 1 छ भने मात्र इन्भर्स निकाल भने हो के सबै इन्भर्स त हुँदैन कस्तोको हुन्छ भन्दा यदि यो केसमा R1 को भ्यालु 1 आयो भने चाहिँ इन्भर्स हुन्छ सो निकाल हैन भने चाहिँ निकाल्नु पर्दैन भनेको चाहिँ हो के ल भन R1 ले के दिन्छ भर्खर पठाएछ नि त हामीले भर्खरै पठाएछ किन 1 चेक गरे के हुनुपर्छ रे इन्भर्स हुनको लागि किन हामीले पढेको जीसीडी ओ एक्ज्याक्टली यो R1 भनेको हाम्रो जीसीडी हो के जीसीडी ल डी ले मैले कसको जीसीडी भन्दाखेरि बी र एन को बी को निकाल्यो नि त हाम्रो हैन बी र एन को निकाल्यो बी र बी को निकाल्यो नि त इन्भर्स बी र एन को भनेपछि हामीले पहिला पढाएको छैन हैन कुनै पनि दुईवटा पेयरको चाहिँ मल्टिप्लिकेटिभ इन्भर्स हुनको लागि दोज पेयर मस्ट बी कोर प्राइम अफ इच अदर दैट इज जीसीडी अफ दोज टु पेयर मस्ट बी 1 हैन त्यसैले तिमीलाई एक्जाममा चाहिँ एक्सटेन्डेड युक्लिडियन एल्गोरिथम युज गरेर जीसीडी निकाल मात्र भन्यो भने R1 को जे भ्यालु छ हैन यो लास्टमा 0 नआएसम्म घुमाउने हो हैन लास्टमा R1 को भ्यालु जे छ त्यो भनेको हाम्रो जीसीडी हो के यदि यहाँ जीसीडी 1 आएन भने मल्टिप्लिकेटिभ इन्भर्स छैन भने सकिहाल्यो है यदि 1 छ भने पो अब को प्राइम अब हुने हो नि हैन त्यसैले गर्दाखेरि यदि R1 को भ्यालु 1 छ भन्यो भने मात्र इन्भर्स निकाल भन्ने हो यसरी के इन्भर्स कति हुन्छ अब हाम्रो इन्भर्स कति छ इन्भर्स अफ 11 भनेको T1 हाम्रो एन्सर जहिले पनि T1 आउँछ
T1 भनेको कति छ -7 छ T1 भनेको -7 छ हैन अब -7 आयो अब हाम्रो आन्सर नेगेटिभ हुनेबित्तिकै के भने फेरि मोडली हाल्ने के पहिला जस्तै हो कसले लिने हुँदा n को लिने n भनेको 26 छ हो -7 मोड 26 गर्ने हो अथवा डाइरेक्ट 26 जोडे पनि हुन्छ कुरा एउटै हो -7 मोड 26 भनेको कति हुने भयो 19 हुने भयो सो हाम्रो आन्सर भनेको 19 आयो के ल हेर है सो 11 को चाहिँ Z26 को इन्भर्स भनेको 19 भयो यहाँसम्म के कन्फ्युज छ हेर त यसो गर अब एउटा काम छ हैन तिमीले अगाडि काम चाहिँ गर 23 को चाहिँ Z100 मा चाहिँ इन्भर्स आउँछ कि आउँदैन चेक गर हैन अनि ठ्याक्क आफैले गर्दै जाऊ है नगरेसम्म फेरि कन्फ्युज हुन्छ कि गरेपछि अनि ठ्याक्क कहाँनिर कन्फ्युज होस् त होइन भने चाहिँ ल अरे गरेर आन्सर निकाल ल गर्दै गएपछि थाहा हुन्छ कि कन्फ्युज कहाँ भएको भनेर हैन कन्फ्युज भए पनि यसो हेर्दा कन्फ्युज भयो भने गरेपछि कन्फ्युज हुँदैन कि त्यसैले यो एउटा काम गर अहिले हैन म यहीँ छु अनलाइन छु है सोध गर्दा गर्दै कुनैमा प्रब्लम आयो भने चाहिँ मलाई सोध ल सुरु गर ल सुरु गर है ल के छ गर्दै जाऊ हैन के कन्फ्युज हो भने सोध सर भन सर हामीले एल्गोरिदम मात्र पढ्ने हो कि एल्गोरिदमले किन काम गर्छ भने पढ्नु पर्दैन किन चाहिँ काम गर्यो अल्गोरिदमले किन काम गर्छ भने त पढ्ने हैन नि हामी अल्गोरिदम पढ्ने हो हैन र हामीले पढ्ने भनेको यो अल्गोरिदम कहाँनिर युज हुन्छ पढ्ने हो कि ए किन काम गर्छ चाहिँ चाहिँदैन सर चाहिँदैन यो ठ्याक्क यो एउटा ट्रेसिङ गर्दै पुग्छ हामीलाई कसरी काम गर्छ पढ्ने हो कि हामीले हस्, हस्। अनि यो के कहाँ युज हुन्छ भनेर चाहिँ हामी पछि पढ्छौँ मैले अघि नै भनेको थिएँ नि होइन यो क्रिप्टोग्राफीमा म्याक्सिमम युज भनेको तिम्रो कम्प्युटर सिक्युरिटीमा युज हुन्छ क्या अनि कसरी हुन्छ भन्ने कुरा चाहिँ अल्गोरिदमहरू पढ्नुपर्छ पछि त्यसमा युज हुने हो होइन अब त्यो 5th सीमा मात्र छ कि फेरि अहिले हाम्रो उयो डिस्ट्रिक्टमा छैन कि सर त्यो आर निकालेको कसरी निकाल्नु भएको आर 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 भनेको त तिम्रो यो मोडको R1 मोड R2 निकाल्दै पुग्छ तिम्रो होइन यो R1 मोड R2 के 26 लाई 11 डिभाइड गर्दा रिमाइन्डर 4 हुने हो 11 लाई 4 ले डिभाइड गर्दा रिमाइन्डर 3 हुने हो होइन R1 मोड R2 गर्दै नि हुन्छ कि नभए यहाँ त छ नि त है यहाँ गरेको छ निकालेको छ होइन त रिमाइन्डर हो त्यो R1 मोड R2 गर्दै हुन्छ R त
टीको पनि त्यसै गरी निकाल्दैन हैन टीको पनि टी1 मोड टीको चाहिँ अलि मिल्दैन टीको किन मिल्दैन भन्दाखेरि टीको क्वेशन क्यू भनेको टीको क्वेशन होइन के टीलाई चाहिँ यही फर्मुला युज गर हैन अलि मिल्दैन के किन भन्दाखेरि क्यू भनेको तिम्रो t1 / t2 हैन नि त क्यू भनेको तिम्रो r1 / r2 हो के त्यसले गर्दा प्रब्लम हुन्छ सर त्यो क्यूमा के जस्तै डिभाइड गरेर जस्तै फ्लोटमा आउँछ नि त भ्याल्यु इन्टिजर क्वेशन राख्ने हो इन्टिजर मात्र राख्ने हो यो इन्टिजर डिभिजन हो क्वेशन मात्र राख्ने हो कि जस्तै 11 2 22 हुन्छ नि त हैन त्यो 2 राखेको हो कि त्यो 2.2 समथिङ राख्ने हैन इन्टिजर डिभिजन राख्ने हो त्यसमा सिलिङ र फ्लोर वाला काउन्ट राख्नु पर्दैन पर्दैन हाम्रो नर्मल डिभिजन हो 0.8 आयो भने मतलब 2 नै राख्दिने हैन 3 राख्नु 2 नै राख्ने हो 3 राख्नु पर्दैन आयो कसैको आएन सर आएन कहाँ अड्क्यो त सर 23 को वाला कति आउँछ एन्सर 12 मेरो 12 आयो के 23 को हजुर 12 आउँदैन माइनस
माइनस कति 1 3 13 माइनस 13 आउँछ -13 माइनस 13 आउँछ हेर त म चेक गर्छु यता सरेर अनि -13 लेख्ने हैन है -13 आउँछ हैन अनि फेरि -13 मोड 100 गर है ए मोड 100 गर 87 एन्सर आउँछ के 87 हैन कति रे 77 87 हो त्यहाँ T1 को भ्यालु चाहिँ -13 आउँछ हेर त आयो -13 आएर सबैको यो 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 एकदम जान्नुपर्छ यो त सोधको जति पढ नबुझे नि सोध आयो कता मिस्टेक भयो मिस्टेक भइदियो ल त्यो नभए त्यो आएको साथीले त्यो फोटो खिचेर सेयर गर भन हैन अब यसो गर है यो पनि ट्राई गर हैन यो पनि ट्राई गर है आज यो पनि ट्राई गर यो दुईटै ट्राई गर यो एल्गोरिदममा T1 र T2 चाहिँ के को लागि गरेको हो T1 T2 चाहिँ टी निकाल्न गरे हो कि T निकाल्नलाई टी निकाल्न टी भनेको यहाँ छ नि त फेरि टी भनेको T1 - Q * T2 हो नि त हाम्रो
हैन किन हाम्रो एन्सरै T1 हुन्छ नि त फेरि त्यसले गर्दाखेरि है है ल सर र हेर है यो सर र हेर हैन त्यसले गर फेरि भएन माइनस 30 हजुर सर टी को भ्यालु यो सेकेन्डमा 5 छ नि 5 छ अनि यसलाई चाहिँ हामीले यो t = t1 - q टाइम्स t2 गर्दा यो 1 र -2 हो तिम्रो यहाँ यता हेर तिम्रो यहाँ के छ 1 छ हैन यो 5 को यो 1 t1 माइनस t1 यो यहाँ हेर है त सर मेरो चाहिँ t चाहिँ -13 चाहियो तर यता चाहिँ r1 र r2 चाहिँ 8 र 7 छ 1 आको छैन अझै r1 1 आउने पर्छ 1 आको भए हुन्छ r1 त 1 आएन भने त तिम्रो निकाल्नै मिल्दैन नि हेर त r1 1 त आउनै पर्छ सर त 5 लेख्ने भएको छ नि भर्खरै त्यो 5 मा गोल लाउनु भएको नि त्यो हेर त यहाँ हेर तिम्रो यहाँ हेर तिम्रो q भने t2 छ हैन t1 माइनस q इन्टु t2 हो नि त तिम्रो हैन यो भनेको कति हुन्छ र t1 t2 यो भनेको कति छ t1 भनेको तिम्रो कति छ 1 छ हैन माइनस छ हैन अनि q भनेको 2 छ हेलो सर t1 भनेको त्यसपछि यहाँ हेर न 4 हुनु पर्छ ए मतलब जस्तो तिम्रो यहाँ तिम्रो t1 त अपडेट भइसक्यो नि त यहाँ हेर न तिम्रो t1 अपडेट भइसक्यो नि त है हजुर अब यो युज गर्ने अब त यो युज गर्ने हो नि त तिम्रो यो युज गर्ने हैन नि त यसले यो t निकाल्छ हैन यो t1 t2 यो t निकाल्छ नि यहाँबाट यो निकाल्छ यहाँबाट यो निकाल्छ हो नि त तिम्रो त्यसैले के हुन्छ तिम्रो t1 माइनस भनेको 1 माइनस भयो q इन्टु t2 नि गर्नु त एकचोटि फेरि यहाँ कस्तो ल हेर हैन तिम्रो t कस्तो के छ तिम्रो t1 माइनस q इन्टु t2 यो हो नि त हैन तिम्रो अनि t1 भनेको 1 छ माइनस हैन q भनेको 2 छ 2 छ हजुर 2 छ हैन मल्टिप्लाई अनि मल्टिप्लाइड हैन राइट मल्टिप्लाई छ माइनस 2 छ यो -2 प्लस हो प्लस को -13 आयो हो भयो नि त हैन वा बुझ्यो माइनस प्लस हो प्लसले t1 भने 0 छ हैन तल t1 त अपडेट भइसक्यो नि त ए त्यो तलको हेर तलको हेर्ने है माथिको हेर्ने हैन तलको अपडेट हेर्ने हो हरेक एउटा यसरी रोलाई हेर के रोलाई हेर न भइहाल्यो नि माथिको भ्यालु बिर्सिदियो तल आएपछि अपडेट भइसक्यो त्यो है ल सर र लाएर एकताल फेरि हेर हैन आज क्लास यति गरौँ हैन अरु क्लास जान्छु म अनि यो भएन भने म नेक्स्ट क्लासमा रिपिट गर्छु है त ठीक छ सर र एकताल फेरि हेर है घरमा भएन भने म है त ल आज यति गरौँ सबैले थ्यांक यू है त आज ल हामी मन्डे भेट्छौँ है भोलि म हस्पिटल जानुपर्छ है मन्डे म क्लास दिन्छु ल सबैलाई भने है साथीहरुलाई ल हुन्छ सर ब्रोहरु सर जानु भयो है त्यो मैले चाहिँ हैन पाइथनमा चाहिँ प्रोग्राम लेखेर निकाले हो है मैले कपीमा गरेको थिएन सो इन केस सामानलाई चाहिन्छ भने मसँग